यो एउटा कम्प्लेन हामीले विनय तामाङ विरुद्धमा गरिरहेको छौँ र विनय तामाङले डालीमा अध्यक्षको टोली गएको थियो सेनिटाइज गर्नु र अध्यक्ष फर्किसक्नुभएको थियो र पछाडि यहाँ हाम्रो पुष्कर तामाङ भाइहरू र अन्यहरू थिए र उहाँहरूलाई रोकेर कुटपिट गरेको छ र अभद्र व्यवहार गर्दै तिमीहरूको अध्यक्ष विमल गुरुङलाई 10 दिनभित्रमा दार्जिलिङबाट खेच्छु भन्ने त्यो प्रकारको शब्दहरू प्रयोग गरेको छ र नराम्रो प्रकारको शब्दहरू प्रयोग गरेर भाइहरूलाई गाली गरेर पुरा कुटपिट गरेको छ र त्यसको विरुद्धमा विनय तामाङ विरुद्धमा हामीले यो प्राथमिकता दर्ता गरेको छौँ। पुष्कर तामाङले प्राथमिकता दर्ता गरेको छ। जिडी नम्बर 221 यो हामीलाई यहाँबाट दिएको छ र विशेष रूपले हामी चाहन्छौँ कि विनय तामाङ विरुद्धमा कडाभन्दा कडा कारवाही हुनुपर्छ। सुनादामा यो घटना भयो अध्यक्षसँग, आजसम्म महेन्द्र प्रधानलाई पक्रेको छैन, उसको केटाहरूलाई आजसम्म पक्रेको छैन र यो प्रकारको घटनाहरू बारम्बार दोहोरिँदैछ। अहिले यो कोभिडको यो पेन्डेमिक यो महामारीको टाइममा आज अध्यक्षले आज सुनादामा पनि आजसम्म कुनै प्रकारको एक्सन भएको छैन। हिजो मात्र गोरुबथानमा त्यो प्रकारको अध्यक्षमाथि त्यो प्रकारको घटना भयो र अहिले विनय तामाङले यो प्रकारले आज हाम्रो भाइहरूलाई कुटपिट गरेको छ र पुलिस एक्सन हुनुपर्छ। पुलिस एक्सन एकदमै इम्पोर्टेन्ट हो हुनुको लागि है। आज यो कोभिडको पेन्डेमिकको टाइममा अध्यक्षले भाइहरूले आज सेनिटाइज गरिरहेको छ, जुन चाहिँ गभर्मेन्टले पनि गर्नु नसकेको कुराहरू आज गोर्खा जनमुक्ति मोर्चाले गरिरहेको छ। त्यत्रो त्यत्रो सेनिटाइजहरू गाउँ गाउँ विभिन्न एरियाहरूमा गएर गर्दैछ, तर आज विनय तामाङको ग्रुपले आज यो कुरोहरू सहन गर्नु नसकेर एउटा यो प्रकारको व्यवहारहरू देखाउँदैछ र त्यसले गर्दाखेरि हामी एपिल गर्छौँ पुलिस प्रशासनलाई। हामीले जिडी गरिसकेको छौँ र पुलिस प्रशासनले एकदमै कडाभन्दा कडा कारवाही गर्नुपर्छ, विनय तामाङलाई एरेस्ट गर्नुपर्छ, हिजोको दिनको महेन्द्र प्रधानहरूलाई पनि कारवाही भएको हुनुपर्छ। यही म पुलिस प्रशासनसँग आह्वान गर्छु। है हामी चाहिँ डाली पुलिस लाइनबाट चाहिँ सेनिटाइज गर्दै आइरहेको थियौँ अनि त्यहाँ आउँदाखेरि हाम्रो गाडी चाहिँ अलिकति मुनिपट्टि थियो अनि हामीले मिसिनहरू हाल्यौँ। हाम्रो साथीहरू सबैजना खाना खानु जानुभएको थियो अनि हामी छोडेको थियौँ। अन्त हामी चाहिँ सबैजना त्यहाँनिर मिसिन हालेर आउँदाखेरि चाहिँ विनय तामाङ ओह्रालो आउनुभयो। अन्त आउँदाखेरि त्यहाँनिर बाटो अलिकति न्यारो थियो होइन, अलिकति सानो हुँदाखेरि चाहिँ हाम्रो गाडी अलिकति छिर्नु साह्रो थियो। त्यहाँदेखिको त्यो उनीहरूको पाइलट गाडी छिर्यो, त्यहाँदेखि विनय तामाङ आउनुभयो होइन। विनय तामाङ आउँदाखेरि त्यहाँदेखिको माथिबाट स्कर्टको गाडीले रोक्नु भयो होइन। त्यहाँदेखिको एकासी उनीहरूले उयो दैबजार खोलेर त्यहाँदेखिको आउनुभयो होइन। आउँदाखेरि चाहिँ हामी माथि दुर्व्यवहार गर्नुभयो। हामी 5 जना थियौँ, स्वयं म, पङ्कज, बन्धन, त्यहाँदेखिको प्रमोद दा अनि शरण दा हुनुहुन्थ्यो होइन। अन्त मैले गाडी चलाएको थिएँ। त्यहाँदेखिको हाम्रो गाडी पनि खोलिने दैलो पनि नराखी गाडी सेफ दिनुभयो। अन्त त्यहाँदेखिको हामीले भन्यौँ, हामीलाई हात हप्पे गर्दाखेरि त्यहाँनिर अब विनय तामाङको गार्डहरू पनि हुनुहुन्थ्यो होइन। सर हेर्नुहोस्, हामीलाई हात हप्पे हुँदैछ, अन्त तपाईँहरूले त कुछ गर्नुपर्छ भन्दा उहाँहरूले पनि कोही एक्सनै लिनु भएन होइन। अन्त त्यहाँदेखिको विनय तामाङको सेकेन्ड सिटबाट झरेर चाहिँ त्यहाँ 3-4 जना केटाहरू निक्लेर चाहिँ हाम्रो गाडीको डिक्की खोलेर उताबाट सेकेन्ड सिट दैलो खोलेर हामीलाई हात हप्पे गऱ्यो हामी सबै साथीहरूलाई। अन्त सायद अब उहाँहरूलाई अब उहाँको गाउँमा गएर हामीले सेनिटाइज गरिरहेको थियौँ। हामीले कुनै यो पार्टी पोलिटिकल उसबाट त गरेको होइन, यो हामीले त यो कोभिडको टाइममा होइन अब जनताहरूप्रति अब यस्तो मारामारीमा चाहिँ हामीले चाहिँ अब सोसियल गरेको, यो कुनै पोलिटिकलबाट होइन, हामीले सोसियल गरेको। सोसियल काम गर्दाखेरि सायद उहाँलाई नराम्रो लाग्न सक्छ किनभने उहाँको गाउँमा गइकन हामीले यस्तो गर्दाखेरि, अन्त सायद त्यही कारणले पनि होला उहाँले के पो अब त्यस्तो बिहेभ गर्नुभयो होइन। एउटा ऊ
जिटिए चिप बसेको मान्छेको यस्तो खाले बोली थियो. अब हाम्रो त पिपी किटहरू लगाएको थियौँ, हाम्रोमा फोन थिएन, सायद अब हामीले भिडियो गर्नु पाएको भए सायद राम्रो हुन्थ्यो होइन. अब यस्तो खाले च्यालेन्ज गर्नुभयो उहाँले. त्यो विमल गुरुङको, विमल गुरुङ भन्दा म 10 गुणा आँटी छु. अब पाहाडमा अशान्ति गर्छु, 10 दिनमा तँहरूलाई खेच्छु, तँलाई तकबर भ्यालीमै आइकन म खेच्छु भनेर, त्यस्तो भयो भने अब तँहरूलाई म खेच्छु भनेर त्यस्तो खाले वर्डहरू गर्नुभयो होइन. त्यो वर्ड त गर्नुभयो त्यति साह्रो आमाको गाली दिनुभयो होइन. हामीले भन्यौँ सर हामीले त्यति गरेको छौँ र हामीले सही सेनिटाइज त गरेर आएको छौँ हजुरले भन्दाखेरि पनि होइन, उहाँले नराम्रो नराम्रो गालीहरू दिनुभयो होइन. अन्त त्यस्तो गर्नुभयो. त्यहाँदेखिको चाहिँ अब हामीले पनि अब ज्यादा अब मुखहरू लागिनौँ, त्यतिकै बस्यौँ. हामीले अब हातपाई त भयो भयो र पनि हामी बस्यौँ. त्यहाँदेखिको चाहिँ त्यहाँको अब यता त्यता गरिकन त्यहाँदेखिको तिनीहरू निक्लेर जानुभयो होइन. अन्त उहाँले स्वयं मास्क फुकाली फुकाली मलाई हेर, म चाहिँ स्लाइन बोज बोलेर होइन, म चाहिँ विनय तामाङ हो, मलाई हेरिराख यहाँनिर भनेर यसरी मास्कहरू पनि फुकालिकन गर्नुभयो हो. अन्त त्यस्तो खाले बिहेभहरू गर्नुभयो. अन्त त्यहाँदेखिको उसको त्यो केटाहरू आएर चाहिँ 3-4 जना आएर चाहिँ ड्याङ्गो ड्याङ हामीलाई हात हपाई गऱ्यो. हामी सबै 5 जना केटाहरूलाई सायद उहाँले अब त्यस्तो नराम्रो इन्टेन्सन नलिएर अब हामीले काम बिगारेको भए पनि एउटा कुरो थियो होइन. अब हाम्रो साथीहरू माथि खाना खाइरहनु भएको थियो, माथि के पो डालीको स्ट्यान्डमा हुनुहुन्थ्यो होइन. हामीलाई खाना सेनिटाइजर गरेर त्यहाँनिर हुन्थ्यो. हामी 5 जना चाहिँ छोडेको थियौँ. 5 जना चाहिँ आउँदाखेरि उहाँको त्यस्तै भएको भए त त्यहाँनिर पनि त उनीहरूले केही गर्नु सक्थ्यो होइन. तर अब हामीलाई कम्ती देख्यो, 5 जना मात्रै देख्यो. त्यो पनि मिसिनहरू बोकेर अब थाकेर आइरहेको मान्छेलाई अब गाडीमा मिसिनहरू हालिरहेको देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब कम्ती पनि देख्यो, सायद रिस पनि उठ्यो होला. अब हामी के पो तल उसको गाउँदेखिको अलिकति माथि मात्रै थियौँ. अन्त त्यो भएर पनि उहाँलाई अब यो कुरा सायद पचेन होला होइन. अनि त्यो भएर चाहिँ हामीलाई त्यस्तो गर्नुभयो. धन्यवाद.